ओके ल इन्टरफेरेन्स इन थिन फिल्म्स है। यसमा डायग्राम चाहिँ सँगसँगै बनाऊ, म बिस्तारै गर्छु, सँगसँगै बनायो भने चाहिँ धेरै सजिलो हुन्छ है। नोटमा छँदैछ तर एउटा प्याटर्नमा जानुपर्छ। सो यसमा हेरौँ। अब इन्टरफेरेन्स इन थिन फिल्म्स भनिसकेपछि जुन साबुनको बबल्सहरू आउँछ नि, त्यो बबल्समा हुने इन्टरफेरेन्स प्याटर्न हो। त्यहाँ तिमीहरूले कहिलेकाहीँ नोटिस गरेका छौ भने त्यो बबल्सहरूमा हेऱ्यो भने त्यो डिफ्रेन्ट कलर भिआइपी डिफ्रेन्ट कलरको 7 कलर्सहरू देखिरहेको हुन्छ। त्यो भनेको ड्यु टु इन्टरफेरेन्स प्याटर्नले गर्दाखेरि हो। अब हामीले डायग्राम के लियौँ भने यसमा दुईटा इन्टरफेस लिएको छौँ। एउटा चाहिँ लोअर इन्टरफेस भयो, त्यसलाई हामीले ल यो इन्टरफेस तिम्रो यो लोअर इन्टरफेस र अप्पर इन्टरफेस लिएको छौँ। त्यो इन्टरफेस बिचको थिकनेस भनेको टी थिकनेस लियौँ हो। र यो यसको चाहिँ थिन फिल्मको रिफ्र्याक्टिभ इन्डेक्स भनेको हामीले म्यू लिइरहेको छौँ हो। सो लोअर इन्टरफेसको लाई चाहिँ हामीले एक्स ड्यास वाइ ड्यासले चाहिँ डिनोट गर्यौँ, अप्पर इन्टरफेसलाई चाहिँ एक्स वाइले डिनोट गर्यौँ है। तिमीहरूले यहाँनिर गर्दाखेरि चाहिँ बिचको यो डट गर्नु पर्दैन, दुईटा लाइन मात्रै बनाए हुन्छ। बिचको चाहिँ यो डट गरेको पार्ट चाहिँ गराउनु पर्दैन है। यहाँनिर एक्स वाइ लेख्दा हुन्छ, एक्स ड्यास वाइ ड्यास गर्दा हुन्छ, थिकनेसलाई चाहिँ टी गर्दा हुन्छ। सो यो बिचको पार्ट चाहिँ यो किरकिर गरेको चाहिँ गर्नु पर्दैन है, अरू सबै गराउनु पर्यो। सबभन्दा पहिला हामी के गर्छौँ भने एक्स वाइ इन्टरफेसमा एउटा रे इन्सिडेन्ट गराउँछौँ। त्यसको नेमिङ हामीले पी गरेका छौँ। पी रे चाहिँ के गरेका छौँ, एक्स वाइ इन्टरफेसमा इन्सिडेन्ट गराएको छौँ। र यो चाहिँ डट लाइन भनेको चाहिँ यसले नर्मल डिनोट गरिरहेको छ है। अब यो पोइन्टमा हेरौँ त, यो पोइन्टलाई हामीले नेमिङ चाहिँ के गर्छौँ भने क्यू पोइन्ट नेमिङ गर्छौँ। पोइन्ट क्यूमा के हुन्छ भने रे चाहिँ पार्सियली रिफ्लेक्टेड ब्याक यही डिरेक्सनमा जान्छ, पार्सियली के हुन्छ रिफ्र्याक्सन हुन्छ। यसको राम्रो इक्जाम्पल भनेको चाहिँ कालो सिसा हुन्छ नि, कालो झ्यालमा युज गर्ने कालो सिसामा तिमीले अलिकति डिस्टेन्स राखेर हेऱ्यो भने भित्रपट्टिको पनि देखिरहेको हुन्छौ, आफ्नो अनुहार पनि देखिरहेको हुन्छौ। भित्रपट्टिको किन देखिरहेको हुन्छौ, रिफ्र्याक्सनको कारणले देखिरहेको हुन्छौ। भित्र रिफ्र्याक्सन भएर देखिरहेको हुन्छौ र आफ्नो अनुहार चाहिँ रिफ्लेक्सन भएर देखिरहेको हुन्छौ। यदि केही कुरा ट्रान्सप्यारेन्ट छ, कम्प्लिटली ट्रान्सप्यारेन्ट छ भने तिमीले के देख्छौ भने रिफ्र्याक्सन भइरहेको हुन्छ, त्यहाँ डेभिएसन भएर रिफ्र्याक्सन देखिरहेको हुन्छ। अब केही यदि त्यहाँ चाहिँ कोटेड छ, मिररको केसमा के हुन्छ रिफ्लेक्सन हुन्छ। सो ब्ल्याक मिररहरूमा ब्ल्याक सिसाहरूमा चाहिँ ग्लासहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पार्सियली कोट गरे हुन्छ, त्यही भएर कालो देखिन्छ हो। पार्सियली कोट गरे हुनाले पार्सियल रिफ्र्याक्सन देखिने भयो, पार्सियल रिफ्लेक्सन देखिने भयो। एउटा रे चाहिँ तिम्रो यो माथिको मिडियम भनेको रियर मिडियम भयो, तलको मिडियम भनेको डेन्सर मिडियम भयो हो। एउटा रे चाहिँ तिम्रो रिटर्न ब्याक, एउटा रे चाहिँ के हुने भयो त भित्र जाने भयो। सो यहाँनिर हेरौँ, त्यही कुरा देखाइयो, यहाँनिर दुईटा रे देखाइयो हो। अब यहाँनिर रिफ्लेक्टेड रेलाई चाहिँ हामीले R1ले डिनोट गरेका छौँ, किनकि अर्को रे पनि आउँछ, त्यही हुनाले R1 गरिरहेको छौँ हो। र यो भनेको चाहिँ एङ्गल अफ इन्सिडेन्ट लिइरहेको छौँ, यो एङ्गल अफ इन्सिडेन्ट भयो। र हाम्रो एउटा कुरा के थाहा छ भने एङ्गल अफ इन्सिडेन्ट इक्वल्स टु एङ्गल अफ रिफ्लेक्सन हुन्छ, रिफ्र्याक्सन होइन। तलपट्टि चाहिँ के भयो आर लियौँ, एङ्गल अफ रिफ्र्याक्सन हो त्यो चाहिँ, यो एङ्गल चाहिँ एङ्गल अफ रिफ्र्याक्सन लियौँ हो कि। अब यो एङ्गल चाहिँ के हो त एङ्गल अफ रिफ्लेक्सन हो। बट हामीलाई के थाहा छ भने आई इक्वल्स टु आर थाहा छ। यदि आर ड्यास भनौँ न अझ, यो चाहिँ रिफ्लेक्टेड एङ्गल हो, यो आर भनेको चाहिँ रिफ्र्याक्टेड एङ्गल हो भने, सो आई इक्वल्स टु आर हुन्छ भने यसलाई पनि हामीले आईले डिनोट गर्न सक्यौँ हो कि। सो त्यो चाहिँ के भयो आई भयो। अब हामीले त्यसको नेमिङ चाहिँ त्यो पोइन्टलाई चाहिँ जानेर यो इन्टरफेसमा हुने पोइन्टलाई चाहिँ हामीले के भन्यो क्यू भन्यो। अब हेरौँ त, अब माथिको पार्ट सकियो। अब एक्स ड्यास वाइ ड्यास इन्टरफेसमा जाउँ, एक्स ड्यास वाइ ड्यास इन्टरफेसमा जाउँ। यो पोइन्टमा हेरौँ, यो पोइन्टमा पनि के हुन्छ त, अघि रियरबाट डेन्सरमा गएको थियो, रियरबाट डेन्सरमा जाँदाखेरि तिम्रो रिफ्र्याक्टेड रे चाहिँ के हुन्छ भन्दाखेरि टुवार्ड्स नर्मल जान्छ। यो भनेको यदि स्ट्रेट गएको भए कता जान्थ्यो, यतातिर जान्थ्यो, नर्मल हामीले यहाँनिर ड्र गरिरहेको छौँ, सो टुवार्ड्स नर्मल जाने भयो हो कि। अब इन केस अफ तिम्रो रिफ्र्याक्टेड रे के हुन्छ त, सरी इन केस अफ when light incident from denser to rear medium, त्यो केसमा चाहिँ के हुने भयो भन्दाखेरि अघि चाहिँ टुवार्ड्स नर्मल थियो, अब डेन्सरबाट फेरि रियरमा जाँदैछ, रियरमा जाँदाखेरि के हुन्छ अवे फ्रम द नर्मल है। सो मैले यहाँनिर नर्मल ड्र गरेँ, नर्मल ड्र गरिसकेपछि के हुने भयो त, यहाँ एम नेमिङ गरेछ,
यसलाई चाहिँ यो पोइन्टलाई हामीले एस नेमिङ गर्यौं हो। सो एउटा रे चाहिँ तिम्रो रिफ्लेक्टेड ब्याक यहाँबाट गयो रिफ्लेक्सन ब्याक भयो यतापट्टि, अर्को रे चाहिँ के हुन्छ त रिफ्र्याक्टेड हुने भयो। मैले अघि भनेको थिएँ अवे फ्रम द नर्मल हुन्छ डेन्सरबाट रेयरमा जाँदाखेरि। अब यदि केही नभएको इन्टरफेस नभएको डाइरेक्ट यता जान्थ्यो, सो अवे गइरहेछ नर्मलबाट टाढा टाढा भागिरहेछ। अब यहाँनिर हेरौँ त्यो चाहिँ ट्रान्समिटेड रे भयो, त्यो इमर्जेन्ट रे जस्तो भयो नि त, यहाँबाट बाहिर निस्किया छ, यो भित्र छिरेको छ, यो बाहिर निस्किया छ। सो यो ट्रान्समिटेड रे जसलाई हामीले T1 ले डिनोट गरिरहेको छौँ हो कि हैन। सो यो एंगल भनेको चाहिँ इन्टरफेस x ड्याश y ड्याश को लागि यो एंगल भनेको QSM एंगल, यो एंगल भनेको चाहिँ के हो एंगल अफ इन्सिडेन्ट हो कि हैन। यो भनेको चाहिँ x ड्याश y ड्याश को लागि चाहिँ यो भनेको एंगल अफ रिफ्लेक्सन हो। हामीलाई थाहा छ एंगल अफ रिफ्लेक्सन र एंगल अफ रिफ्लेक्सन चाहिँ के हुन्छ सेम हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। तर पनि यहाँनिर हामीले के गर्यौं भन्दाखेरि आरै गरिरहेको छौं। लजिक हामीलाई थाहा भयो कि त्यो एंगल अफ इन्सिडेन्ट हो, तर जियोमेट्रिकली हेरौं त यो लाइन र नर्मल छ, यो पनि नर्मल ड्रा गरिरहेको छौं। नर्मल भनेको परपेन्डिकुलर हुनु पर्यो इन्टरफेससँग, यो पनि नर्मल छ, दुईटै परपेन्डिकुलर छ हो। सो यो लाइन र यो लाइन त प्यारलल छ नि त, दुईटा लाइन प्यारलल छ। र यहाँनिर हामीले यसरी लाइन ड्रा गरिरहेको छौं भने यो एंगल के रहेछ त, यो एंगल र यो एंगल चाहिँ अल्टरनेट एंगल रहेछ। भनेपछि त यो एंगल आर छ भने यो एंगल पनि आरै भयो। कि त हामीले यहाँनिर आई ड्याश गर्नु पर्थ्यो हो किन, आई ड्याश इक्वल्स टु आर भन्न पायौं अब चाहिँ, किनकि यो अल्टरनेट एंगल छ। अब यो के हुन्छ त, यो आर ड्याश ड्याश हुन्थ्यो, तर हाम्रो केसमा आई ड्याश इक्वल्स टु के हुने भयो त एंगल अफ इन्सिडेन्ट इक्वल्स टु एंगल अफ रिफ्लेक्सन भएको कारणले गर्दाखेरि यो पनि आरै हुने भयो। यो कुरा पनि ठिकै छ। अब अर्को नेमिङ हामीले गर्छौं, त्यो भनेको तलपट्टि हेर त आई छ। इनफ्याक्ट यो एंगल अफ इन्सिडेन्ट होइन, यसलाई हामीले इमर्जेन्ट एंगल भन्छौं, त्यसलाई हामीले ई ले डिनोट गर्छौं हो किन। तर यहाँनिर आई यही आई नै आइरहेको छ, यही आई नै आइरहेको छ। सो एंगल अफ इन्सिडेन्ट इक्वल्स टु एंगल अफ इमर्जेन्ट रे भइरहेको छ। यो कुन सिनारियोमा भन्दाखेरि एउटै सिस्टम लिइरहेको छौं, एउटै सिस्टम लिइरहेको छौं भने यहाँबाट तिम्रो रियरबाट तिम्रो डेन्सरमा जाँदाखेरि जति टुवर्ड्स डेभिएट भएको छ त्यति अवे डेभिएट भएको छ कि छैन त, जति टुवर्ड्स डेभिएट भएको छ त्यति नै अवे डेभिएट भएको छ। सो यो रेले नर्मलसँग बनाउने एंगल र यो रेले नर्मलसँग बनाउने एंगल त इक्वल हुनु पर्यो। डेभिएसन त ब्यालेन्स भयो नि त, डेभिएसन ब्यालेन्स भएको कारणले गर्दाखेरि हो किन। सो यो पनि के भयो आई भयो। अब हामी फेरि कहाँनिर पुग्छौं भने यो पोइन्टमा पुग्छौं, यो पोइन्टमा पुग्छौं। यो पोइन्टमा हेरौं XY इन्टरफेसमा हेरौं। अब XY इन्टरफेसमा फेरि के हुन्छ त अघि जस्तै फेनोमेनन रिपिट हुन्छ। पार्शियली तिम्रो त्यसलाई हामीले यु नेमिङ गरेका छौं, पार्शियली तिम्रो रिफ्र्याक्सन हुन्छ, त्यसलाई हामीले R2 ले डिनोट गर्यौं हो। पार्शियली के हुन्छ रिफ्लेक्सन हुन्छ, पार्शियल रिफ्र्याक्सन पार्शियल रिफ्लेक्सन भइरहेछ। अब यहाँ पनि यो केसमा हेर्ने भने यो भनेको एंगल अफ इन्सिडेन्ट भयो XY इन्टरफेसको लागि, यताबाट गइरहेछ एंगल अफ इन्सिडेन्ट हुने भयो। यो एंगल र यो एंगल त इक्वल हुन्छ, एंगल अफ इन्सिडेन्ट एंगल अफ रिफ्लेक्सन भयो हो किन। यो इन्टरफेसको लागि चाहिँ यो एंगल र यो एंगल आई इक्वल्स टु आर त हुन्छ यहाँ पक्कै पनि, तर हामी त्यो हुन्छ थाहा छ। सो पहिला हामी यो र यो इक्वल हुन्छ, यो चाहिँ के हुन्छ हेरौं। जियोमेट्रिकली हेर्ने भने अघि जस्तै यो पनि यो र यो प्यारललै हुने भयो। अब यो आर छ भने यो पनि आर हुने भयो किनकि अल्टरनेट एंगल भयो। यहाँसम्म पनि क्लियर छ। सो यो आर छ भने त यो पनि के हुने भयो आरै हुने भयो, दुईटै आर छ, दुईटै आर हुने भयो। अब के हुन्छ त फेरि हामीले त्यहाँनिर नर्मल ड्रा गर्यौं, यो इन्टरफेसमा पनि गएर हेर्ने भने फेरि त्यही फेनोमेनन रिपिट हुन्छ। हेर त फेरि त्यही फेनोमेनन रिपिट भयो, पार्शियली रिफ्लेक्सन भयो, पार्शियली के भयो त रिफ्र्याक्सन भयो। क्लियरै छ। सो त्यसलाई हामीले T2 भन्यौं। अब हामीले यहाँनिर सबै ठाउँमा नेमिङ गर्न जरुरी छैन, तिमीले माथि अलिकता हेर्यौ भने यहाँनिर हामीले के गर्यौं भने नर्मल ड्रा गर्यौं। हेर त यहाँनिर हामीले के गरिरहेका छौं नर्मल ड्रा गरिरहेको छौं। R1 र R2 मा चाहिँ यहाँनिर नर्मल ड्रा गर्यौं। अब सिम्पली हेर्ने हो भने यदि XY इन्टरफेस भन्दा माथि हेर्ने हो भने, XY इन्टरफेस भन्दा माथि हेर्ने हो भने QR1 रे छ एउटा, एउटा UR2 रे छ। मानौ QR1 रे चाहिँ लेन्दियर देन तिम्रो के भयो त UR2 रे। त्यो केसमा हामीले पोइन्ट U बाट चाहिँ
n सम्म चाहिँ एउटा परपेन्डिकुलर नर्मल ड्र गर्यो भने चाहिँ qn भनेको चाहिँ qr1 रे र ur2 रे को लागि चाहिँ पाथ डिफरेन्स हुन्छ। हामीले यंग्स डबल स्लिट एक्सपेरिमेन्टमा पनि त्यही गरेका थियौँ हो किन। qn भनेको चाहिँ के हुने भयो पाथ डिफरेन्स हुने भयो। कुन केसमा भन्दाखेरि एक्स वाइ इन्टरफेस भन्दा माथिको केस मात्र हेर्यो भने चाहिँ हो। यो पनि ठिकै छ। अब हेरौँ यो एंगल आई छ भर्खर यहाँनिर देख्यो यो एंगल आई आयो। यो एंगल आई कसरी आउँछ त यहाँनिर हेर यो चाहिँ के हुने भयो यो एंगल आई छ भने यो त हामीलाई थाहा छ 90 नै छ हो किन। अब यति निकाल्नु पर्यो यति निकाल्नको लागि के गर्नु पर्यो त 90 माइनस आई हुने भयो 90 माइनस आई भयो। यो 90 माइनस आई छ यो 90 छ भने यो के हुने भयो त आई नै हुने भयो। त्यसरी आई आएको छ यहाँनिर चाहिँ माथितिर त्यसरी आई निकाल्यौं। अब तलपट्टि पनि हेरौँ यहाँनिर पनि हामीले के गर्यौं त नर्मल ड्र गर्यौं त्यसै गरी हो किन। यो आई छ भने माथिको जसै गरेर यो पनि के हुने भयो त आई हुने भयो। यो चाहिँ डायग्रामको एक्सप्लेनेसन यति नै हुन्छ। सो माथि चाहिँ रिफ्लेक्टेड सिस्टम हुने भयो तलपट्टि चाहिँ के भयो त ट्रान्समिटेड सिस्टम भनेर नेमिङ गर्यो। डायग्राम यति नै हुने भयो यसको एक्सप्लेनेसन चाहिँ है। सो इन फर्म अफ ल्याङ्ग्वेज हेरौँ ल्याङ्ग्वेजमा के छ लेट अस कन्सिडर अ थिन ट्रान्सप्यारेन्ट फिल्म अफ थिकनेस टी एन्ड रिफ्र्याक्टिभ इन्डेक्स के भयो त म्यू। थिकनेस हामीले यसको कति ल्याएको छौँ त टी लिएको छौँ रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ के छ म्यू लिएको छौँ। और ए पीक्यू यहाँनिर पी भनौँ पीक्यू इन्सिडेन्ट अन द अप्पर सर्फेस अफ द फिल्म। यो अप्पर सर्फेस भनेको एक्स वाइ इन्टरफेसमा व्हिच इज पार्शियली रिफ्लेक्टेड एलोङ qr1 रिफ्लेक्टेड qr1 पार्शियली रिफ्र्याक्टेड एलोङ qs तबले रिफ्र्याक्टेड भयो। अनि एक पोइन्ट एस पोइन्टमा के हुने भयो त यो फेरि पनि पार्शियली रिफ्लेक्टेड एलोङ su हो पार्शियली रिफ्र्याक्सन एलोङ के हुने भयो त st1। सो त्यसै गरी पोइन्ट u मा पनि त्यही हुने भयो पोइन्ट b मा पनि त्यही हुने भयो y मा पनि त्यही हुने भयो। यो फेनोमेनन गोज अन पछाडी अरु फेनोमेनन पनि यस्तै यस्तै भइरहेको हुन्छ हो। सो यहाँसम्म यति डायग्राम चाहिँ हामीलाई यति डायग्राम भयो भने जियोमेट्रिकली हामीलाई इन्टरप्रेट गर्न पुग्ने मात्रै हामीले रिफ्लेक्सन र रिफ्र्याक्सनको लिएको छौँ पछाडीको लिएको छैनौँ तर फेनोमेनन चाहिँ गोज अन है। ओके त्यसपछि हामी डायग्रामलाई जियोमेट्रिकली के गर्छौँ इन्टरप्रेट गर्छौँ। सो पहिला हामी रिफ्लेक्टेड सिस्टमको गर्छौँ यहाँनिर 1 मा के छ रिफ्लेक्टेड सिस्टम छ। सेकेन्ड टाइम हामी फेरि ट्रान्समिटेड सिस्टममा पनि गर्छौँ तर पहिला हामी के गर्छौँ रिफ्लेक्टेड सिस्टम हेर्छौँ। सो यहाँनिर हेरौँ टु फाइन्ड पाथ डिफरेन्स बिट्विन द रेज इन रिफ्लेक्टेड सिस्टम ड्र के भयो त un परपेन्डिकुलर टु qrn त्यही हो un परपेन्डिकुलर टु के भयो त qrn गर्यौँ हामीले हो। अब त्यसपछि के हुने भयो नाउ पाथ डिफरेन्स इक्वल्स टु r1 रे को र r1 को र r2 को पाथ डिफरेन्स हेरौँ है। r1 र r2 को पाथ डिफरेन्स भनेको qs प्लस su इन मिडियम एन्ड qn इन एयर भनेको छ। यो भनेको अझ डिटेलमा हेरौँ पहिला जियोमेट्रिकली हेरौँ। जियोमेट्रिकली हेर्दाखेरि के छ भने r1 रे र r2 रेलाई हेरौँ त कहाँबाट स्प्लिट भएको छ r1 रे र r2 रे छुट्टिएको भनेको पोइन्ट q मा हो कि हैन। इनफ्याक्ट r2 रे भनेको चाहिँ यसरी गइरहेको छ रिफ्र्याक्टेडलाई हामीले इग्नोर गरौँ यो चाहिँ यसरी गएको छ कि छैन त यहाँबाट छुट्टिया हो कि हैन त यहाँबाट छुट्टिया छ भनेपछि r2 रे भनेको चाहिँ यहाँदेखि माथिसम्म भयो यो भयो हो किन। r1 रे भनेको चाहिँ के भयो त q देखि भयो q देखि छ r1 रे भनेको। सो लेन्दियर कुन देखिन्छ एक तरिकाले हेर्ने भने r2 रे लेन्दियर देखियो हो किन। सो qs प्लस su प्लस ur2 यो लेख्नु पर्दैन हामीले डाइरेक्टली यो गर्दा हुन्छ यो बुझ्नको लागि मात्रै हो। qs प्लस su प्लस ur2 माइनस के हुनु पर्यो त qn प्लस r1 हुने भयो। यसलाई ब्र्याकेट क्लोज गरौँ n r1 हुने भयो qn प्लस n r1 हुने भयो। ल ब्र्याकेट क्लोज गरौँ हो। सो यसलाई हामीले ओपन गर्यो भने के हुन्छ त qs प्लस su प्लस ur2 माइनस qn प्लस n r1 भयो हो कि हैन। सो यसमा हेर्ने भने अब माथिको सिस्टमलाई मात्रै हेरौँ माथिको सिस्टमलाई मात्रै हेर्दाखेरि योभन्दा माथि मात्रै हेर्दाखेरि ओभरअलमा हेर्ने भने चाहिँ r2 चाहिँ लेन्दियर देखियो q देखि हेर्यो भने होइन भने हामीले एजुम के गरेका छौँ भने qr1 चाहिँ लेन्दियर छ ur2 भन्दा qs प्लस su प्लस ur2 गर्दाखेरि चाहिँ r2 लेन्दियर देखियो तर इन्टरफेस माथि मात्रै हेर्यो भने चाहिँ r1 लाई हामीले लेन्दियर मानेको छ। त्यही भएर हामीले यहाँ के गरेका छौँ त
नर्मल ड्र गरेका छौँ हो कि हैन सो नर्मल ड्र गर्नु भनेको चाहिँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा पनि मैले एक्सप्लेन गरेको छु त्यो कुरा क्लियरली त्यहाँनिर हेर्न सक्छौ फेरि हो सो यहाँनिर हेर्दाखेरि के छ भने क्युएन भनेको चाहिँ के भन्दाखेरि पाथ डिफरेन्स हुन जान्छ माथिको इन्टरफेसमा है सो nr1 इक्वल्स टु ur2 हुन्छ यति चाहिँ पाथ डिफरेन्स हो भने nr1 इक्वल्स टु ur2 हुन्छ जियोमेट्रिकली यहाँ देखिदैन यो अझ लेनदेन बनाउनु पर्थ्यो हो nr1 इक्वल्स टु के nr1 इक्वल्स टु के हुने भयो त ur2 हुने भयो त्यो हुनाले हामीले के गर्न पायौं भने यो र यो इक्वल्स टु nr1 छ भने त यो र यो काट्न पायौं नि त हो कि हैन सो बाँकी के रह्यो त बाँकी के रह्यो भने qs प्लस su माइनस qn बाँकी रहने भयो ठीक छ है त्यही कुरा यहाँ qs प्लस su qn गर्यो अब अर्को कुरा हेरौं qs प्लस su भनेको चाहिँ मिडियममा छ qs प्लस su भनेको यहाँदेखि यहाँसम्म यति भनेको चाहिँ तिम्रो के छ त मिडियममा छ सो यो भनेको इन मिडियम भयो अर्को चाहिँ qn इन इयर छ फेरि यो qn चाहिँ के छ इयरमा छ अब एउटा कुरा के हुन्छ भने इन फ्याक्ट तिम्रो मिडियममा ट्राभल गर्दाखेरि स्ट्रेटली यसरी ट्राभल गर्न त पाउँदैन हो किन यहाँनिर के हुन्छ मिडियममा त तिम्रो डेभिएटिङ रिफ्र्याक्टिङ सर्फेसहरु टन्नै हुन्छ हो किन हामीले यहाँनिर स्ट्रेट देखाए पनि इनफ्याक्ट यसले पास गर्दाखेरि कसरी गजाङ गुजुङ भएर पास भएको छ कि छैन त डेभिएसन भएको छ कि छैन त त्यो के कारणले गर्दाखेरि हो त भन्दाखेरि त्यसको रिफ्र्याक्टिभ इन्डेक्सको कारणले गर्दाखेरि हो म्यू को कारणले गर्दाखेरि हो सो हामीले त्यसलाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ पाथ हामीले डाइरेक्टली यहाँनिर डिस्प्लेसमेन्ट यस्तो देखाए पनि डिस्टेन्स ट्राभल त के छ त यसले यसरी गजाङ गुजुङ भएर यहाँ गएर अब भनौं न यो पोइन्टमा यहाँसम्म त स्ट्रेट आयो होला हो किन यसले यहाँनिर तिम्रो रिफ्र्याक्टिभ सर्फेस रहेछ भने के हुन्छ यहाँनिर बङ्गाइदिन्छ फेरि यसले बङ्गाइदिन्छ बाङ्गिदै गएको छ अलिअलि त्यो पानीमा तिमीले लट्ठी हाल्दाखेरि के हुन्छ लट्ठी बाङ्गिरहेको हुन्छ कि हुँदैन तर हामीले लिँदाखेरि त के भयो सिधा लिइरहेको छ त्यो के कारणले गर्दाखेरि भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्सको कारणले गर्दाखेरि हो सो यहाँनिर हेरौं सो यो भनेको माथिको भनेको पाथ डिफरेन्स भयो तलको हामीले अप्टिकल पाथ डिफरेन्स भन्छौं किनकि त्यसमा हामीले रिफ्र्याक्टिभ इन्डेक्सलाई चाहिँ इन्क्लुड गर्यौं सो qs प्लस u को लागि चाहिँ म्यू आयो qn को लागि फेरि म्यू किन आएन त किनकि इन इयर छ qn भनेको इन इयर छ इन इयर भनेको म्यू इक्वल्स टु 1 हुन्छ यो कुरा क्लियर छ म्यू इक्वल्स टु 1 हुन्छ सो अब हेरौं अब हामीले गर्नुपर्ने कुरा के हुन्छ भने म्यू अप्टिकल पाथ डिफरेन्स x इक्वल्स टु म्यू qs प्लस su माइनस qn छ qs को भ्यालु निकाल्छौं su को भ्यालु निकाल्छौं त्यसपछि qn को भ्यालु निकाल्छौं तीनटा भ्यालु निकालेर के गर्छौं त यसमा हाल्दिन्छौं अब हेरौं त्यसको लागि हामी के गर्नु पर्यो जियोमेट्रिकली जान्छौं हामी इन ओके फ्रम फिगर इन ट्रायंगल qsm हेरौं है ट्रायंगल qsm यो ट्रायंगलमा हेरौं त हामीले निकाल्नु पर्ने के छ पहिला हामी qs निकाल्छौं यो निकाल्नु पर्ने छ qs निकाल्नु पर्ने छ हो किन हामीलाई नोन हुन सक्ने टर्म्स भनेको चाहिँ थिकनेस हो यो थिकनेस t दिइराको छ त्यो ms भनेको के हो त t नै हो किन सो qs र तिम्रो t को रिलेशनशिप केले दिन्छ त भन्दाखेरि cos ले दिन्छ qs र t यो चाहिँ h हो यतापट्टि h हुने भयो हो यो चाहिँ p हुने भयो यो चाहिँ के हुने भयो त b हुने भयो सो ms र qs भनेको b/h हुने भयो हो किन सो त्यो भनेको cos ले दिने भयो सो cos r इक्वल्स टु मैले डाइरेक्टली लेखे cos r इक्वल्स टु इनफ्याक्ट हुने भनेको चाहिँ के हो cos r इक्वल्स टु ms बाइ तिम्रो qs हुने हो ms भनेको t हो qs भनेको त एज इट इज qs राखेका छौं हामीले निकाल्नु पर्ने के छ यहाँनिर qs निकाल्नु पर्ने छ हेर है qs निकाल्नु पर्ने छ भने qs इक्वल्स टु के हुन्छ त qs इक्वल्स टु t/cos r हुन्छ र अर्को कुरा के थाहा पाउनु पर्यो भने qs इक्वल्स टु su पनि हुन्छ qs इक्वल्स टु su पनि हुन्छ हेर त यो r छ यो 90 छ यो रिमेनिङ एंगल भयो हो किन सो के हुने भयो त qs इक्वल्स टु su हुने भयो यो क्लियर छ qs पनि निस्क्यो su पनि निस्क्यो अब हामी qn निकाल्छौं qn निकाल्नको लागि हेरौं है qn निकाल्नको लागि ट्रायंगल कुनमा जानु पर्यो त qn यहाँनिर छ ट्रायंगल तिम्रो qnu मा जानु पर्यो qn निकाल्नको लागि ट्रायंगल qnu मा जानु पर्यो अब हेरौं qnu ट्रायंगलमा के हुन्छ अब हेरौं qn निकाल्नै पर्ने छ यो भनेको p भयो हो अब हामीलाई nu
कतै पनि जियोमेट्रिकली उतापट्टि यो भन्दा फर्दर केही पनि छैन, यान को भ्यालु केही पनि थाहा छैन, हो कि हैन। सो एटलिस्ट हामीले क्यू यु राख्यौं भने यी ट्रायंगलहरुबाट के निकाल्न सकिएला त भन्दाखेरि क्यूएम र एमयु निकाल्न सकिएला। क्यूएम र एमयु निकाल्यो भने त क्यूयु भनेकै क्यूएम प्लस एमयु हो कि हैन। सो क्यूएम र क्यूयु त निकाल्न सकिन्छ नि त, सरी क्यूएम र एमयु त निकाल्न सकिन्छ नि त। त्यसो कारणले गर्दाखेरि के हुन्छ, नोन हुन सक्ने पोसिबिलिटी भनेको यो भयो, अर्को चाहिँ हामीले निकाल्नु पर्ने क्यूएन भयो। सो क्यूएन निकाल्नु पर्ने छ। सो इन ट्रायंगल क्यूएनयु के हुने भयो त, यो भनेको पी छ, यतापट्टिको भनेको एच छ, पी बाइ एच भनेको साइन एंगलले दिने भयो। सो साइन आई इक्वल्स टु के हुने भयो त, क्यूएन बाइ क्यूयु हुने भयो, क्यूएन बाइ क्यूयु हुने भयो, हो कि हैन। सो हामीले क्यूएन लाई छुट्याउँ, क्यूएन लाई छुट्याउँदाखेरि के हुने भयो त, क्यूयु प्लस साइन आई, यसैले हामीले रिअरेन्ज गरेछौं र क्यूयु भनेको टुक्रायौं, किनभने क्यूयु लाई हामीले निकाल्न अलिकति गाह्रो पर्ने भयो। सो क्यूएम मा टुक्रायो भने त हामीले फेरि ट्रायंगल क्यूएमएस लिन सक्यौं नि त, हो कि हैन। सो क्यूएम प्लस एमयु गर्यो, साइन आई गर्यो, यहाँसम्म क्लियर छ। अब हामी क्यूएम निकाल्छौं। क्यूएम निकाल्नको लागि हामीले ट्रायंगल कुनलाई फलो गर्नु पर्यो भने क्यूएम निकाल्नको लागि ट्रायंगल क्यूएसएम नै फलो गर्नु पर्यो। इन ट्रायंगल क्यूएसएम निकाल्नु पर्ने क्यूएम छ, हामीलाई नोन हुन सक्ने भनेको चाहिँ एमएस छ, त्यसको थिकनेस भनेको टी छ, हो कि हैन। सो क्यूएम र एमएस को रिलेसनशिप केले दिन्छ त, यो भनेको पी भयो, यो भनेको बी भयो, 10 ले दिन्छ। सो 10r इक्वल्स टु मैले डाइरेक्टली लेखे 10r भनेको चाहिँ क्यूएम बाइ के हुने भयो त, एमएस लेखिराख्न जरुरी भएन, त्यो भनेको टी हो कि हैन। सो क्यूएम इक्वल्स टु के हुँदो रहेछ त, क्यूएम इक्वल्स टु टी 10r हुँदो रहेछ। हेर है, क्यूएम निस्क्यो। अब क्यूएम निस्क्यो भने तिम्रो एमयु पनि सेम नै हुन्छ, क्यूएम इक्वल्स टु एमयु हुन्छ, यो मिडल पोइन्टमा छ, हो कि हैन। सो क्यूएम इक्वल्स टु एमयु हुन्छ। सो क्यूएम प्लस एमयु हुन्छ भने क्यूयु भनेको के हुँदो रहेछ त, क्यूएम इक्वल्स टु एमयु छ नि त, क्यूएम इक्वल्स टु एमयु छ। सो क्यूएम हामीले टी 10r निकाल्यौ भने क्यूयु भनेको चाहिँ के हुँदो रहेछ त, 2t 10r हुँदो रहेछ। यहाँनिर हामीले त्यही भ्यालु राख्यौं, 2t 10r भयो र यहाँनिरको साइन आई राख्यौं, यहाँसम्म क्लियर छ हो। अब फेरि हामी फर्दर जाउँ। फर्दर जानको लागि हामीले 10r भनेको के हो, साइन r बाइ कस r हो कि हैन। अब हामीले के गर्दै छौं भने यसलाई रिफ्र्याक्टिभ इन्डेक्सको टर्ममा राख्दै छौं। म्यु भनेको के हो, साइन आई बाइ साइन r भनेको के हो, साइन आई बाइ साइन r भनेको चाहिँ यहाँ अलिकति रफ भयो, साइन आई बाइ साइन r भनेको चाहिँ के हो त, म्यु हो कि हैन। सो यसैले हामीले त्यो फर्ममा लानको लागि चाहिँ 2t साइन r छ, ठीक छ हो, साइन r छ, तलपट्टि कस r छ। अब मैले के गरे, साइन आई बाइ साइन r गरे, तल साइन r गरे भने माथि पनि के गर्नु पर्यो, साइन r ले मल्टिप्लाई गर्नु पर्यो, हो कि हैन। यो क्लियर छ। अब यो भनेको के हो त, म्यु हो, यो भनेको म्यु हो। सो अब के आउने भयो त, 2 म्यु टी साइन स्क्वायर r हुने भयो। हेर त, यो साइन r र यो साइन गरेर साइन स्क्वायर r हुने भयो, साइन स्क्वायर r बाइ के भयो त, कस r भयो। याद गरौँ, 2 म्यु टी इक्वल्स टु के हुँदो रहेछ, यसैले हामीले के भन्न पाउँदो रहेछौं त, 2 म्यु टी साइन स्क्वायर r बाइ कस r गर्न पाउँछौं। 2 म्यु टी साइन स्क्वायर, ठिकै छ, यहाँ स्टेप देखाएको रहेछ, 2t साइन r बाइ कस r, साइन r बाइ साइन r, यो भनेको चाहिँ 2t साइन स्क्वायर r डट म्यु बाइ कस r, सेम थिङ है। अब हामीले के गर्छौं, अब यो भ्यालु क्यूएन को भ्यालु पनि आयो, क्यूएस को भ्यालु पनि आयो, एसयु को भ्यालु पनि आयो हो। अब यी सबै भ्यालुलाई लगेर हामीले यहाँनिर राखिदिन्छौं। अब यहाँनिर ख्याल गरौँ, अब यहाँनिर मैले यो माथिको तिमीहरूले लेख्नु पर्दैन, त्यही कुरालाई मैले रिपिट गरेको छु हो, यो भ्यालुहरु त्यही कुरालाई मैले रिपिट गरेको छु। अब यो पनि हाम्रो इक्वेसन अगाडि माथि छँदैछ, यसलाई इक्वेसन 1 नेमिङ गरे पनि हुन्छ हो। युजिङ द भ्यालु अफ क्यूएस, एसयु एन्ड क्यूएन इन इक्वेसन 1 भने पनि भयो, हैन भने केही नभनिकन युज गर्न पनि पाइयो, हो कि हैन। सो यो लेखिराख्नु पर्दैन, फेरि मैले रिपिट गरे मात्र यहाँ स्लाइडमा सजिलो हुन्छ भनेर। अब यी सबै भ्यालुलाई हामीले के गर्छौं त, त्यो माथिको इक्वेसनमा लगेर राख्दिन्छौं, यो इक्वेसनमा लगेर राख्दिन्छौं। अब हेरौँ त, यहाँनिर म्यु छँदैछ, क्यूएस प्लस एसयु भनेको चाहिँ 2t बाइ कस r गर्न पाइयो कि पाइएन,
QS प्लस SU भनेको 2T बाई cos R हुने भयो, म्यु म्यु नै छ। QN भनेको के हुने भयो त, यहाँनिर म्यु यतापट्टि ल्यायो, एरेन्ज गर्यो, रिएरेन्ज गर्यो, 2 म्यु T sin स्क्वायर R बाई cos R। क्लियरै छ है। अब दुईटाबाट कमन आउन सक्ने के छ हेर त, दुईटाबाट कमन आउन सक्ने भनेको 2 म्यु T बाई cos R दुईटैबाट कमन आउँछ। 2 म्यु T cos R बाई cos R भनेको चाहिँ दुईटैबाट कमन आउँछ, 2 म्यु T बाई cos R हो। सो 2 म्यु T बाई cos R कमन लियो, बाँकी रह्यो के, यहाँनिर 1 बाँकी रह्यो, यहाँनिर sin स्क्वायर R बाँकी रह्यो। 1 माइनस sin स्क्वायर R भनेको cos स्क्वायर R हो, 1 माइनस sin स्क्वायर R भनेको cos स्क्वायर R हो। सो यसलाई हामीले cos स्क्वायर R गर्दियो भने के हुन्छ त, स्क्वायर र यो काटियो, सो बाँकी के रह्यो त, 2 म्यु T cos R बाँकी रह्यो हो। अब इम्पोर्टेन्ट पार्ट अर्को के छ भने यो चाहिँ अप्टिकल पाथ डिफरेन्स हो। स्टिल यो चाहिँ यसले चाहिँ रिफ्र्याक्टिभ इन्डेक्सको यसले चाहिँ गजङको यसले पाथ चेन्ज गर्ने कुरालाई हामीले कभर गर्यौं हो कि हैन। पाथ पनि चेन्ज गर्छ यसले, भनेको डेभिएसनको कारणले गर्दाखेरि डिफरेन्ट पोइन्टमा रिफ्र्याक्टिङ सर्फेस भएको कारणले गर्दाखेरि तिम्रो स्ट्रेट पाथमा होइन कि इनफ्याक्ट तिम्रो यसरी जान्छ हो कि हैन। एउटा त तिम्रो रिफ्र्याक्टिभ इन्डेक्सको कारणले त्यो पनि गर्छ। अर्को हामीलाई के थाहा छ भने रियर मिडियमबाट डेन्सर मिडियममा जाँदाखेरि वेभलेन्थमा पनि चेन्ज आउँछ, वेभलेन्थमा पनि चेन्ज आउँछ, त्यो कुरा थाहा पाउनु पर्यो। एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि जस्तो बढ्ला या घट्ला एउटा कुरा हो कि हैन। सो यसमा एउटै रेको 2 ल्याम्डा थियो भने यहाँ जाँदाखेरि 2 ल्याम्डै हुन्छ भन्ने छैन, यहाँ जाँदाखेरि के हुन्छ, वेभलेन्थ चाहिँ बढ्न सक्ला या घट्न सक्ला हो कि हैन। सो यो एक्सपेरिमेन्टली आएको भ्यालु के हो भन्दाखेरि this path difference is not actual path difference because whenever reflection takes place from a surface of optically denser medium, reflection भन्दा पनि रिफ्र्याक्सन भनौं, यहाँनिर रिफ्र्याक्सन गर्यो भने क्लियर हुन्छ, रिफ्र्याक्सन भनौं, refraction takes place from a surface of optically denser medium, there is a phase change of phase change of pi, यो चाहिँ एक्सपेरिमेन्टली भन्ने कुरा हो। सो पाई अथवा के हुन सक्यो त, ल्याम्डा बाइ 2 ले चाहिँ पाथ डिफरेन्स हेर्ने मान्छे ल्याम्डा बाइ 2 ले चाहिँ चेन्ज हुँदो रहेछ। सो अब के गर्नु पर्यो त, यो त पाथ डिफरेन्सै थियो, अब यसबाट हामीले के गर्नु पर्यो, माइनस ल्याम्डा बाइ 2 गर्नु पर्यो। सो हामीले यसबाट के गर्यौं त, अब चाहिँ बल्ल के आयो त, एक्चुअल पाथ डिफरेन्स आउने। सो एक्चुअल पाथ डिफरेन्स इक्वल्स टु के भयो, 2 म्यु T cos R माइनस ल्याम्डा बाइ 2। यहाँसम्म क्लियर छ होला। एक्चुअल पाथ डिफरेन्स यहाँ मैले लेखे, फेरि त्यसैलाई रिपिट गरिरहेको छु। सो अब हामी केस 1 मा के गर्छौं भने फर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि ब्राइट फ्रिन्ज एपियर हुन्छ हो, ब्राइट फ्रिन्ज प्रोड्युस हुन्छ, यो हामीलाई थाहा छ हो कि हैन। र कन्स्ट्रक्टिभ इन्टरफेरेन्स कति बेला हुन्छ त, जब पाथ डिफरेन्स भनेको n ल्याम्डा भएको केसमा चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ। सो x इक्वल्स टु हामीले के गर्यौं, n ल्याम्डा हुँदाखेरि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स जति बेला ब्राइट फ्रिन्ज प्रोड्युस हुन्छ हो। सो यो पाथ डिफरेन्स भनेको के हुनु पर्यो त, n ल्याम्डा हुनु पर्यो। सो इक्वेसन इक्वल्स टु यो गर्न पाइयो, यो हामीलाई थाहा छ। सो 2 म्यु T cos R माइनस ल्याम्डा बाइ 2 इक्वल्स टु n ल्याम्डा भयो, क्लियर छ। अब हामीले यसलाई रिअरेन्ज गर्छौं, यो ल्याम्डा चाहिँ अर्को साइडमा जान्छ, 2 म्यु T cos R इक्वल्स टु n ल्याम्डा प्लस ल्याम्डा बाइ 2 भयो। यो भनेकै के भयो त, यो भनेकै तिम्रो 2 म्यु T cos R इक्वल्स टु 2n + 1 ल्याम्डा बाइ 2 भयो। यसलाई हामीले रिअरेन्ज गर्दाखेरि 2 म्यु T cos R इक्वल्स टु 2n + 1 ल्याम्डा बाइ 2 हुन्छ हो। सो त्यसैगरी हामी केस 2 मा जाउँ। केस 2 मा चाहिँ के हुन्छ त, डिस्ट्रक्टिभ इन्टरफेरेन्स कति बेला प्रोड्युस हुन्छ, जति बेला पाथ डिफरेन्स भनेको चाहिँ 2n + 1 ल्याम्डा बाइ 2। यो क्लियर हुनु पर्यो है, मैले अगाडि एक्सप्लेन गरिसकेको छु कति बेला पाथ डिफरेन्स चाहिँ n ल्याम्डा हुँदा कन्स्ट्रक्टिभ कसरी हुन्छ, कसरी चाहिँ डिस्ट्रक्टिभ हुन्छ भन्ने कुरा यो पाथ डिफरेन्स र फेज डिफरेन्सको रिलेसनशिपको गर्दाखेरि मैले त्यहाँ एक्सप्लेन गरिसकेको थिएँ है। ओके, अर्को यति बेला डार्क फिल्म प्रोड्युस हुने भयो। सो 2 म्यु T cos R माइनस ल्याम्डा बाइ 2 2n + 1 ल्याम्डा बाइ 2 क्लियरै छ हो। अब यो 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 के हुने भयो त, फेरि हामीले यसलाई गर्दाखेरि 2 म्यु T cos R हो, यसलाई मैले खोल्दिए, खोल्दाखेरि 2n प्लस, ठीक छ, 2n + 1 ल्याम्डा नखोलिकन हेरौं, 2n + 1 ल्याम्डा बाइ 2 प्लस के हुने भयो यतापट्टि जाँदाखेरि ल्याम्डा बाइ 2 हुने भयो। दुईटाबाट कमन के आउने भयो त, यो दुईटाबाट कमन आउने भनेको ल्याम्डा बाइ 2 कमन आउने भयो हो। बाँकी के रह्यो, 2n + 1 यहाँनिर 1 बाँकी रहने भयो, 2n + 1 1 बाँकी रहने भयो। सो यो दुईटाबाट पनि के कमन आउने भयो, यो भनेको 2 हो कि हैन। सो दुईटाबाट कमन के आउने भयो त, 2 कमन आउने भयो, n + 1 बाँकी रहने भयो,
λ/2 हुने भयो। सो 2 र 2 काटियो, बाँकी रह्यो के भन्दाखेरि n+1 λ भयो। अब हेर n+1 इज ओन्ली एन इन्टिजर, सो n+1 क्यान बी रिप्लेस्ड बाई के भयो त n ड्यास। अब यहाँनिर के भन्न खोजेको के भयो भन्दाखेरि n हामीले के गरेको थियौँ 0 1 2 3 4 गरेर लिएको थियौँ, हो कि हैन? यसै गरी जाने भयो। n+1 भनेको के हुने भयो त? n+1 भनेको 0 + 1 1 1 + 1 2 2 + 1 3 3 + 1 4 लगभग उही रहेछ कि रहेनछ त? सो एकले बढी हो भन्ने मात्रै कुरा जनाउने भयो। सो यसलाई हामीले के गर्न पाएन त n ड्यास गर्न पाए, होइन भने के पनि गर्न पाउँछौँ भने यसलाई n ड्यासको ठाउँमा n ल्याम्डा गरे पनि फरक पर्दैन। एउटै कुरा एकले बढी छ मात्रै हो, सबैमा एकले बढी त हुने हो, एउटै कुरा हुने भयो। यहाँसम्म क्लियर छ? अब हामी ट्रान्समिटेड सिस्टममा जान्छौँ। ट्रान्समिटेड सिस्टम चाहिँ अहिलेसम्म गरेको चाहिँ 1 मा रिफ्लेक्टेड सिस्टम थियो, हो कि हैन? अब हामी ट्रान्समिटेड सिस्टममा गर्दैछौँ। त्यसको लागि के गर्नु पर्यो भने सिमिलरली इन ट्रान्समिटेड सिस्टम द पाथ डिफरेन्स बिट्विन द रेज ST1 एन्ड VT2 क्यान बी क्याल्कुलेटेड एज, हेरौँ है, यहाँनिर हेरौँ। ST1 भनेको यो र अर्को चाहिँ VT2 हेरौँ है। VT2 बीचको चाहिँ पाथ डिफरेन्स भनेको चाहिँ यो पोइन्टमा हेरौँ त, पोइन्ट एसमा हेरौँ त। पोइन्ट एसमा हेर्ने हो भने चाहिँ पोइन्ट एसबाट चाहिँ तिम्रो T1 र T2 छुट्टिएको छ, हो कि हैन? सो पोइन्ट एसको लागि इन्सिडेन्ट रे भनेको चाहिँ इन्टरफेस एक्स को लागि जुन रिफ्र्याक्टेड रे थियो त्यही नै इन्सिडेन्ट रे हो भनेको QS चाहिँ इन्सिडेन्ट रे बन्दियो, हो कि हैन? सो हेरौँ, यो भनेको T2 रे भनेको चाहिँ SU + UV + T2 हुन्छ। SU + UV + के हुन्छ T2 हुन्छ। यसलाई VT2 हुन्छ, हो कि हैन? यसबाट हामीले के गर्नु पर्यो त माइनस SW, यहाँ प्लस हुन्छ, यसलाई फेरि माइनस गरौँ, माइनस WT1 हुने भयो। सो यहाँनिर हामीले नर्मल ड्र गरेका छौँ भने WT2 र तिम्रो के हुन्छ त VT2 भनेको चाहिँ सेम हुनु, सरी WT1 र VT2 भनेको सेम हुनु पर्यो। सो यो र यो काटियो, बाँकी रह्यो के त भन्दाखेरि SU + UV - SW, यति नै हुने भयो। यो भनेको चाहिँ केमा छ मिडियममा छ, हो कि हैन? सो म्यु हुने भयो। यो चाहिँ केमा छ इयरमा छ, सो इयरको रिफ्र्याक्टिभ इन्डेक्स भनेको 1 हुन्छ, सो SW नै रहने भयो। सो यही नै भयो। र अब प्याटर्न हेरौँ त, अहिलेको प्याटर्न र अहिलेको प्याटर्न एउटै छ, खाली सिस्टम उल्टो मात्रै भएको छ, भनेको ट्रान्समिटेड सिस्टममा गइरहेको छौँ। सो हामीले अघि पहिलाको केसमा के आएको थियो म्यु QS + SU, हो कि हैन, माइनस QN गरेको थियो। यसलाई हामीले सल्भ गर्दाखेरि के आएको थियो त 2 म्युटी cos r आएको थियो, हो? यसमा पनि त्यही सिस्टम जस्तो छ, हेर त, योदेखि यो अनि यतिको गरेको थियो, हो कि हैन? सो यसमा के हुने भयो त योदेखि यो लगभग त्यही छ, रिभर्स वेबाट हेऱ्यो भने त्यही सिस्टम जस्तो देखिन्छ, त्यही तरिकाको देखिन्छ। सो त्यसलाई हामीले सल्भ गर्यो भने के आउँछ त अघि 2 म्युटी cos r आएको थियो भने यो पनि 2 म्युटी cos r आउँछ। सो एकचोटि आउँछ कि आउँदैन टेस्ट गर्न सक्छौ, गरेर हेर्न सक्छौ। तरिका अघि जसरी गरेको थियौ ठ्याक्कै त्यही हो। पहिला यसमा हामीले के गर्नु पर्यो QSU निकाल्नु पर्यो। SU निकाल्नको लागि यहाँनिर हामीले यसलाई ड्र गरिदियौ, यसलाई जेट नेमिङ गरौँ। SU निकाल्नको लागि के गर्नु पर्यो त ट्रायंगल यही लिनु पर्यो, ट्रायंगल यो लिनु पर्यो, हो कि हैन? SU मा नोन भनेको के छ त UZ छ, UZ भनेको T हो कि हैन? UZ र SU लाई केले रिलेसन दिन्छ त UZ र SU लाई केले रिलेसन दिन्छ cos ले दिन्छ। सो cos r = के हुने भयो cos r = UZ भनेको T हो, T बाई के हुने भयो त SU हुने भयो। सो SU = के हुने भयो त T बाई cos r हुने भयो। सो SU = फेरि के हुन्छ त UV हुन्छ, UV हुन्छ। सो SU + UV भनेको 2T cos r हुन्छ। अघि पनि त्यस्तै भएको थियो नि त, हैन र? सो त्यसै गरी SW हेर्न सक्छौ, लगभग सेम नै आउँछ, लगभग हैन ठ्याक्कै ठिसैमा आउँछ त्यो चाहिँ, हो कि हैन? अब हामीले अघिको केसमा चाहिँ के गरेका थियौँ भने x = 2 म्युटी x' = 2 म्युटी cos r आइसकेपछि पनि यसलाई हामीले -λ/2 गरेका थियौँ। तर यो केसमा चाहिँ हामीले त्यो गर्दैनौँ। किन गर्दैनौँ भने दिस पाथ डिफरेन्स इज एक्चुअल बिकज देयर इज नो फेज चेन्ज अन रिफ्लेक्सन एट पोइन्ट S एन्ड U। अथवा यहाँनिर हेरौँ, यहाँ र यहाँ फेज चेन्ज हुँदैन रे, रिफ्लेक्सन अथवा रिफ्र्याक्सन नै भनौँ,
रिफ्र्याक्सन हुनुपर्छ खासमा चाहिँ। रिफ्र्याक्सन हुँदाखेरि के हुने भएन, फेज चेन्ज हुने भएन। भनेको यो चाहिँ यता भित्र आउँदाखेरि अघि के भएको थियो, फेज चेन्ज भएको थियो हो कि हैन। कतिले भएको थियो, λ/2 ले चेन्ज भएको थियो। सो यहाँ हामीले -λ/2 गरेका थियौँ अघि हो कि हैन। अघि -λ/2 गरेका थियौँ भने अहिले के गर्नुपर्ने हुन्छ त, +λ/2 गर्नुपर्ने हुन्छ अघिको केसमा। यसमा -λ/2 भएपछि बल्ल +λ/2 भएको छ। जतिले चेन्ज भएको थियो, जतिले घटेको थियो त्यतिले बढ्छ नि त, एक्चुअल एमाउन्टमा बढ्छ नि त, वेभलेन्थमा त त्यति नै चेन्ज आउँछ नि त हो कि हैन। सो ओभरअल सिस्टममा हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि चेन्ज नभएको जस्तो देखियो ओभरअलमा चाहिँ। सो के हुने भयो त, नो फेज चेन्ज, नो पाथ डिफरेन्स, नो चेन्ज इन पाथ डिफरेन्स अथवा नो चेन्ज इन पाथ, जसको कारणले गर्दाखेरि यही नै एक्चुअल पाथ डिफरेन्स भयो। अब यहाँनिर हेरौँ केस 1 मा के हुन्छ त, when x equals to n lambda, त्यति बेला के हुने भयो, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स टेक्स प्लेस। क्लियर छ हो कि हैन। सो 2 mu t cos r equals to n lambda, सजिलो भयो। अघि पो हामीले अलिकति क्याल्कुलेसन गर्नुपर्ने थियो, अलिकति डिराइभ गर्नुपर्ने थियो। अहिलेको केसमा चाहिँ के गर्नु पर्यो, डाइरेक्टली आयो, केस 1 आइहाल्यो। केस 2 मा हेरौँ त, केस 2 मा when x equals to 2n plus 1 λ/2, डिस्ट्रक्टिभ इन्टरफेरेन्स। सो फिल्म एपियर्स डार्क भन्यो। सो डाइरेक्टली हामीले के गर्न पायौँ, 2 mu t equals 2 mu t cos r हुन्छ। यहाँनिर अलिकति करेक्सन गरौँ यसलाई, 2 mu t cos r equals to 2n plus 1 λ/2 भयो। अब तिमीले कपी पल्टाएर हेर्यौ, लेखिरहेको छौ र कपी पल्टाएर हेर्यौ भने चाहिँ तिमीले के देख्छौ भने रिफ्लेक्टेड सिस्टममा चाहिँ के भएको थियो भने ब्राइट फ्रिन्जमा चाहिँ कस्तो कन्डिसन आएको थियो भने 2 mu t cos r equals to 2n plus 1 λ/2 यो आएको थियो हो। रिफ्लेक्टेड सिस्टममा चाहिँ के भएको थियो, 2 mu t cos r equals to 2n plus 1 λ/2 के आएको थियो त, कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि आएको थियो हो। त्यसै गरी रिफ्लेक्टेड सिस्टममै हेर्ने भने चाहिँ डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि के आएको थियो त, 2 mu t cos r equals to n lambda आएको थियो हो कि हैन। ठ्याक्कै दुईटामा हेर्यो भने चाहिँ ठ्याक्कै अपोजिट आइरहेको छ। यसमा ट्रान्समिटेडमा डार्कमा आएको चाहिँ रिफ्लेक्टेडमा ब्राइटमा आएको थियो हो, रिफ्लेक्टेडको डार्कमा आएको चाहिँ ट्रान्समिटेडमा ब्राइटमा आएको छ। सो यसलाई हामीले के कन्क्लुड गर्यौं भन्दाखेरि, from it is clear that interference patterns in thin film due to reflected and transmitted system are just opposite to each other, that is complementary to each other। यति नै हो यहाँसम्म है गर्नुपर्ने चाहिँ। क्वेशन सोध्दाखेरि कसरी सोध्छ, so that the interference patterns in thin film due to reflected and transmitted system are complementary to each other भनेर सोध्छ। त्यो सोध्यो भने हामीले यहाँसम्म गर्नु पर्यो।